आदरणीय दर्शकवृन्द, सर्वप्रथम यहाँलाई नमस्कार अनि स्वागत छ ग्राफिक भिजन मिडियाको साप्ताहिक प्रस्तुति कार्यक्रम स्पोर्ट्स म्यागजिनमा। यहाँहरूलाई थाहा नै छ, हामी यस कार्यक्रममा साताभरि हुने गरेका खेल गतिविधि लगायत विशेष प्रस्तुतिहरूका साथमा उपस्थित हुने गर्दछौँ। त आजको कार्यक्रम सुरु गरौँ एकैछिनको व्यापारिक विश्राम पश्चात। कोटेश्वर ताइक्वान्डो दोजाङले आगामी ओलम्पिकलाई लक्षित गरी खेलाडीहरूको मानसिक अनि शारीरिक अवस्थालाई सन्तुलित रूपमा कायम राख्नका लागि लकडाउन खुकुलो भएसँगै आफ्नो नियमित प्रशिक्षणलाई सुचारू गरेको छ। यसैबीच विश्वभर फैलिएको कोरोना भाइरसका कारण लामो समयदेखि घरमै बस्नुपर्ने बाध्यता रहेकाले आफ्नो नियमित ट्रेनिङमा फर्किन पाउँदा आफूलाई निकै खुसी लागेको विचार व्यक्त गर्छन् कोटेश्वर ताइक्वान्डो दोजाङका चर्चित खेलाडीहरू। नमस्कार, म भूपेन श्रेष्ठ, तेरो साउथ एसियन गेमको गोल्ड मेडलिस्ट। यहाँ हाम्रो भर्खरै हाम्रो नमन गुरुले हामीलाई ट्रेनिङ गर्ने, जस्तो यो मेरै दोजाङ हो, आफ्नै हो, होइन, हामी पर्सनली यहाँ ट्रेनिङ गरिरहेको छौँ अहिले। जस्तो गुरुले हामीलाई ओलम्पिकको प्रिपरेसनको लागि त्यो ट्रेनिङ गर्ने यहाँ ठाउँ पनि दिनुभएको छ, ट्रेन पनि गरिरहेको छौँ एकदम राम्रो। योपालि 2020 हुने ओलम्पिक पनि एक वर्ष अझै सर्यो, होइन, यसले अझै हामीलाई एक वर्ष अझै के अरे चान्स दिएको छ ओलम्पिक प्रिपरेसन गर्नको लागि, होइन, अझै केही गर्न सक्ने, अझै राम्रो गर्न सक्ने ओलम्पिकमा। नमस्कार, म 13 साउथ एसियन गेमको गोल्ड मेडलिस्ट काजल श्रेष्ठ। र हामीले ट्रेनिङ यो लकडाउन भएदेखि नै सुरु गरिसकेको थियौँ घर घरमै, तर अब यो एक महिना भयो, हामीले फेरि यो दोजाङमै आएर नवीन गुरुले भन्नुभयो कि ओलम्पिकको लागि हामी हुन्छ नि अब प्र्याक्टिस गरिरहेको थियौँ। अब दोजाङमै आउँदाखेरि अब यहाँ फेसिलिटी छ, अब के भन्छ हुन्छ नि अब पार्टनर हुन्छ, किकिङको लागि प्र्याक्टिस हुन्छ, त्यही भएर अनि हामीले दोजाङमै आएर सामाजिक दूरी कायम गरेरै हामीले प्रोटेक्सनको साइड ट्रेनिङ गरिरहेको छौँ। खुसी लागिरहेको छ, अब हाम्रो त कर्म यही हो, खेलाडी हो, खेल्नुपर्छ, अनि त्यही भएर खेल्दाखेरि एकदम खुसी नै लागिरहेको छ। नमस्ते, म 13 साउथ एसियन गेमको गोल्ड मेडलिस्ट सङ्गीता बस्याल। मलाई अब एकदम राम्रो नै लागिरहेको छ, किनभने अब घर बसी बसी आफै सेल्फ गर्नु र यहाँ सबैजनासँग अब दुरी कायम गरेर ट्रेनिङ गर्नमा एकदम राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ, किनभने अब जति हामीले प्र्याक्टिस गरेको थियौँ त्यसलाई अझै इम्प्रुभ गर्न अझै पाएको छौँ, त्यसलाई त्यो हेरेर एकदम खुसी लागिरहेको छ। अब हामी त अब गर्दैछौँ गर्न चाहिँ, होइन, अब जति पनि हामीले अब गरिरहेछौँ, गुरुहरूले जति पनि सिकाइरहनु भएको छ त्यसमा हामीले अब इम्प्रुभ गर्दैछौँ। होप अब टार्गेट त त्यही हो, मेडल ल्याउने भन्ने चाहिँ। नमस्ते, म सक्षम कार्की, त 13 साउथ एसियन गेम्सको हेभी वेटमा गोल्ड मेडलिस्ट। लकडाउन भएअनुसार अब हामी घरमा बसेर अलिकति थोरै लेजी जस्तो यस्तो भइरहेको थियो, अब सँगसँगै अहिले ट्रेनिङ गर्न पाउँदा, जस्तै नेसनल टिमको साथीहरूसँग ट्रेनिङ गर्नु पाउँदा अफकोर्स रमाइलो भइरहेछ, जस्तो जिउ एक्टिभ भइरहेछ, गेमको लागि तयारी नै राम्रै भइरहेछ। यसैबीच ताइक्वान्डोका प्रमुख प्रशिक्षक एवं कोटेश्वर ताइक्वान्डो दोजाङका संस्थापक नवीन कुमार श्रेष्ठ लामो समयपछि पुनः ट्रेनिङ सुरु गर्न पाउँदा आफूलाई निकै खुसी लागेको अनि आफ्नो यो पहल कदमीमा नेपाल सरकारले पनि हातेमालो गर्नुपर्ने बताउनुहुन्छ। लगभग आजभन्दा 25-26 वर्ष अगाडि, ठ्याक्कै भन्दाखेरि 2049 साल वैशाखदेखि हामीले यो सुरु गरेको हौँ, र त्यहाँबाट सुरु भइरहेको छ भनौँ न अहिलेसम्म। ओलम्पिक आएपछि ताइक्वान्डोले मेडल ल्याउँछ भन्ने सबैलाई त्यो मानसमा छ होला, मलाई जस्तो लाग्छ, होइन, ताइक्वान्डो इतिहास हेरेर जाने, होइन, उहाँहरूले चाहिँ ताइक्वान्डोको विषयमा चाहिँ कसरी जाने भनेर हामीसँग डाकेर हामीसँग सल्लाह गरेर के चाहिन्छ, तपाईँहरूलाई कस्तो कस्तो खेलाडीहरू राख्नुहुन्छ, होइन, कतिजना खेलाडी राख्नुहुन्छ ट्रेनिङमा, कस्तो कस्तोलाई कसरी ट्रेनिङ गराउने, हामीले के दिनुपर्छ भनेर अब सरकारले विशेष ध्यान दियो भने जाने अब राम्रो हुन्छ। अब व्यक्तिगत हामीले गर्ने साधारण गर्ने हो, साधारण हामीले सक्दो ट्रेनिङ गराउने हो, त्यो बाहेक हामीसँग त केही गर्न सक्ने त भएन हामीले।